हेलो। ओके। हाम्रो विनोद मुख्य भाइले धेरै कुरा भनेर जानुभयो डेलिरियम र डिमेन्टियाको बारेमा के हो भनेर कति टाइपको हुन्छ भनेर भनेको। सर्वप्रथम हेर्नुपर्छ मेन्टल इलनेस। मेन्टल इलनेस दुई टाइपको हुन्छ। मेन्टल इलनेस दुई प्रकारको हुन्छ। एउटा के हुन्छ भनेर एउटा साइकोसिस हुन्छ, एउटा फङ्सनल साइकोसिस हुन्छ। एउटा के हुन्छ भनेर एउटा एउटा मेजर हुन्छ र एउटा माइनर हुन्छ, एउटा साइकोसिस हुन्छ, एउटा न्युरोसिस हुन्छ। अब साइकोसिस कसलाई भन्ने हामी? साइकोसिस भनेको के हो भने त्यो कडा खालको मानसिक रोग हो। साइकोसिस भनेको के हो भने कडा खालको मानसिक रोग हो। हामी नेपालीमा भन्न सक्छौँ भने साइकोसिसलाई के भन्छौँ भने पागलपन भन्छौँ। पागलपन भन्छौँ। हाम्रो समाजमा यसलाई विभिन्न नाम दिएको छ, जस्तै पगल, बहुलाएको, मगज बिग्रेको, खस्केको आदि भन्ने गर्छ हाम्रो समाजमा साइकोसिसलाई, जुन मेजर टाइपको साइकोसिस हो। यसलाई हामीले दुई भागमा विभाजन गरेका छौँ। मेजर साइकोसिसलाई हामीले कति भागमा विभाजन गरेका छौँ भनेर दुई भागमा विभाजन गरेका छौँ। एउटा अर्ग्यानिक साइकोसिस र एउटा फङ्सनल साइकोसिस। एउटा कुनमा एउटा अर्ग्यानिक साइकोसिस, एउटा फङ्सनल साइकोसिस। अर्ग्यानिक साइकोसिस भनेको के हो भने शारीरिक रोगपछि मस्तिष्कमा विकृति आएर हुने पागलपनलाई हामी के भन्छौँ? अर्ग्यानिक साइकोसिस। कुनै रोगको कारणले, कुनै प्याथोलोजिकल कारणले हुने रोग भएर हाम्रो मस्तिष्कमा, हाम्रो ब्रेनमा विकृति आएर हुने पागलपनलाई के भन्छौँ भने हामी अर्ग्यानिक साइकोसिस भन्छौँ। फङ्सनल साइकोसिस भनेको के हो भने शारीरिक रोग बिना नै हुने पागलपनलाई के भन्छौँ भने हामी फङ्सनल साइकोसिस भन्छौँ। अब अर्ग्यानिक साइकोसिस कति टाइपका हुन्छ भनेर हामी पढ्छौँ। अर्ग्यानिक साइकोसिस दुई प्रकारका हुन्छ, एउटा डेलिरियम र एउटा डिमेन्टिया। एउटा डेलिरियम र एउटा डिमेन्टिया, जुन एक्युट हुन्छ र एउटा क्रोनिक हुन्छ। डेलिरियम भनेको के हो भने यो छोटो समयको लागि मानसिक गडबडी हो। यो एक्कासी सुरु हुन्छ र पछि फेरि पहिलेको साधारण अवस्थामा आउन सक्छ। जस्तै यो टाइफाइडमा हुन सक्छ। कुनमा हुन सक्छ भनेर यो टाइफाइडमा हुन्छ र यसमा हेलुसिनेसन र डिल्युजन प्रेजेन्ट हुन्छ पनि हुन सक्छ, जसमा पेसेन्टलाई के लाग्छ, म को हुँ, कहाँ छु, के भयो, व्यक्तिको बेखर हुँदैन। व्यक्तिको बेखर हुँदैन के बुझ्ने? यो डेलिरियम हो। डेलिरियमको बेस्ट इक्जाम्पलको लागि हामीले एउटा फिल्म मुभीको नाम भनेको थियो बाजीराव मस्तानी। बाजीराव मस्तानी मुभीको नाम भनेको थियो, जुन अन्तिम सिनमा त्यो रणवीर कपुरले आफ्नो दुईवटा बिहे गरेको हुन्छ तर आफ्नो अर्को श्रीमतीलाई चिनिरहेको हुँदैन भनेर मस्तानीलाई। त्यहाँ के भएको हुन्छ? डेलिरियम भएको हुन्छ। के बुझ्ने? छोटो समयको लागि मात्र हुन्छ तर पछि गएर निको हुन्छ। यो एक्युट हो। यो कुन रोगमा देखा पर्छ भने यो टाइफाइडमा पनि देखा पर्दछ। केमा देखा पर्दछ भनेर यो टाइफाइडमा पनि देखा पर्छ। अब हेर्नु इक्जाम्पलमा के भनेको छ, डेलिरियम इज कुनमा पर्छ? अर्ग्यानिक साइकोसिस, फङ्सनल साइकोसिस र सिजोफ्रेनिया र एक्टिभ साइकोसिस। अब हेर्नु यहाँ हामीले जस्टिफिकेसन गरेका छौँ। साइकोसिस दुई टाइपको हुन्छ, एउटा अर्ग्यानिक साइकोसिस, एउटा फङ्सनल साइकोसिस। अर्ग्यानिक साइकोसिस भित्र के पर्छ? डेलिरियम र डिमेन्टिया। यसको बेस्ट एन्सर कुन हुन्छ भनेर डेलिरियम इज जसको अर्ग्यानिक साइकोसिस हुन्छ। के हुन्छ भनेर अर्ग्यानिक साइकोसिस हुन्छ। त्यसपछि फङ्सनल साइकोसिस। फङ्सनल साइकोसिस तीन प्रकारको हुन्छ, हामीले पढेका थिए क्लासमा। एक्युट साइकोसिस, एउटा रिक्रेन्ट बाइपोलर डिसअर्डर, म्यानिक डिप्रेसिभ जसमा पर्दछ, र एउटा सिजोफ्रेनिया पर्दछ पनि हामीले हिजो यसको बारेमा धेरै चर्चा प्रचर्चा गरेका थिए। त्यसपछि 2 नम्बरमा के छ भने न्युरोसिस, जसलाई हामी माइनर भन्छौँ। डिप्रेसन, एन्जाइटी, न्युरोसिस र हिस्टेरिया यसभित्र पर्दछ। हामीले के पढ्यो अहिले? डेलिरियम कुनमा भित्र पर्दछ भनेर हामीले डेलिरियम भनेको के भने हेलो सर, हजुर, यो डिप्रेसन त साइकोटिक डिसअर्डर होइन र एफेक्टिभ साइकोसिसमा पर्दैन र? साइकोसिसमा पर्दैन। साइकोसिस भनेको मेजर हो, यो न्युरोसिसको टाइप हो। न्युरोसिस भनेको माइनर हो। होइन कि जस्तै एफेक्टिभ साइकोसिसमा मेनिया र डिप्रेसन, त्यसपछि अर्ग्यानिकमा डिमेन्सिया र डेलिरियम, त्यसपछि आउँछ फङ्सनलमा सिजोफ्रेनिया होइन र? होइन, मैले भनेको मैले साइकोसिस मेन्टल इलनेस दुई टाइपमा विभाजन गरेका छ, एउटा मेजरमा एउटा माइनरमा। एउटा साइकोसिस र एउटा न्युरोसिस।
साइकोसिसलाई हामी हजुर मेजर भन्छौँ र न्युरोसिसलाई हामी माइनर भन्छौँ। फेरि मेन्टल साइकोसिसलाई दुई टाइपमा विभाजन गरेका छ, एउटा अर्ग्यानिक साइकोसिस, एउटा फङ्सनल साइकोसिस। जसमध्ये अर्ग्यानिक साइकोसिस भनेको कुनै रोगको कारणले हाम्रो मस्तिष्कमा कुनै विकृति आएर हुने पागलपनलाई अर्ग्यानिक साइकोसिस भन्छौँ। तर फङ्सनल साइकोसिस भनेको के भने शारीरिक रोग बिना नै हुने पागलपनलाई फङ्सनल साइकोसिस भन्छौँ। त्यसपछि अर्ग्यानिक साइकोसिस भित्र के पर्छ भनेर डेलिरियम र डिमेन्टिया दुईवटा मात्र पर्छ। त्यही डेलिरियम कुनमा पर्छ भनेर 10 नम्बरको क्वेसन सोधेको छ। अर्ग्यानिक साइकोसिसमा पर्छ कि फङ्सनल साइकोसिसमा पर्छ, त्यसको कुनमा पर्दछ भनेर अर्ग्यानिक साइकोसिस। तर फङ्सनल साइकोसिसमा कुन पर्छ भनेर र एक्युट साइकोसिस पर्छ, रिकरेन्ट बाइपोलर डिसअर्डर र म्यानिक डिप्रेसिभ पर्छ र सिजोफ्रेनिया पर्छ। र न्युरोसिसमा कुन पर्छ भनेर डिप्रेसन, एन्जाइटी न्युरोसिस र हिस्टेरिया। मेन्टल इलनेसको दुईवटा टाइप हो, बुझ्नु पर्यो, एउटा साइकोसिस एउटा न्युरोसिस। जुन साइकोसिस कडा खालको मानसिक रोग हो, न्युरोसिस त्यस्तो होइन, यो ठिक हुन सक्छ, जस्तै डिप्रेसन, एन्जाइटिस न्युरोसिस र हिस्टेरिया। हामीले यसलाई याद गर्नको लागि हामीले डीएनए पनि याद गर्न सक्छौँ के। डीबाट डिप्रेसन, एनबाट न्युरोसिस र एबाट एन्जाइटिस र अर्को छ डीएनए यहाँ छ भनेर निमोनिक्स बनाउन पनि सक्छौँ। न्युरोसिस भित्र कुन कुन पर्छ भनेर हिस्टेरिया। अब 11 नम्बरको क्वेसन के भनेको छ, व्हिच अफ द फ्लोइङ कन्डिसन इज द फङ्सनल साइकोसिस। अब कुन फङ्सनल साइकोसिसमा पर्छ? अप्सन ए मा के छ भने डेलिरियम, अप्सन बी मा छ डिमेन्टिया, अप्सन सी मा छ सिजोफ्रेनिया, अप्सन डी मा छ न्युरोसिस। अब कुन पर्छ त 11 नम्बरको क्वेसनमा कुन फङ्सनल साइकोसिसमा पर्छ त? सी नम्बर सर सिजोफ्रेनिया। कुन पर्दछ भनेर फङ्सनल साइकोसिस भनेको के भने शारीरिक रोग बिना नै हुने पागलपनलाई हामी फङ्सनल साइकोसिस भन्छौँ। यसलाई 3 भागमा विभाजन गरेका छ, एउटा एक्युट, एउटा रिकरेन्ट बाइपोलर डिसअर्डर, म्यानिक डिप्रेसिभ, एउटा सिजोफ्रेनिया, जसलाई हामी क्रोनिक साइकोसिस भन्छौँ। जुन कसको टाइप हो भनेर फङ्सनल साइकोसिसको टाइप हो भनेर हामी बुझ्नुपर्छ। अब 12 नम्बर क्वेसनमा जाउँ हामी। 12 नम्बर क्वेसनमा के भनेको छ भने व्हिच अफ द फ्लोइङ कन्डिसन इज द नोट टाइप अफ न्युरोसिस। कुन न्युरोसिसको टाइप होइन? सी नम्बर एपिलेप्सी हो, एपिलेप्सी छैन। हामीले माथि पनि चर्चा गरेका थिए भने मेन्टल इलनेस दुई प्रकारको हुन्छ, एउटा साइकोसिस एउटा न्युरोसिस। एउटा साइकोसिस एउटा न्युरोसिस। अब न्युरोसाइकोसिसको बारेमा हामीले पढिसक्यो। अब के छ भने न्युरोसिस छ। न्युरोसिसलाई हामी माइनर डिसअर्डर भन्छौँ। यो पनि एक्जाममा सोध्न सकिन्छ, माइनर र मेजर भनेर सोधिदिन्छ एक्जाममा। कुन माइनर हो र कुन मेजर हो भनेर सोधेछ र सोधिन पनि सक्छ। यस्तो साधारण क्वेसनहरू पनि झुक्क्याइदिन्छ। अब हामीले न्युरोसिसमा कुन कुन पर्दछ भनेर डिप्रेसन, एन्जाइटिस न्युरोसिस र हिस्टेरिया पर्दछ भनेर हामी बुझ्नुपर्छ। त्यसपछि हामीले 13 नम्बर क्वेसनमा जान्छौँ। व्हिच अफ द फ्लोइङ इज द लेस सेभरल फ्रम द साइकेट्री प्रब्लम। मैले भनेको थिएँ सोधिन्छ भनेर। क्वेसन नम्बर 13 को के एन्सर हुन्छ? व्हिच अफ द फ्लोइङ इज द सेभियर फ्रम द साइकेट्री प्रब्लम, लेस सेभियर फ्रम द साइकेट्री प्रब्लम। साइकोसिस, सिजोफ्रेनिया, न्युरोसिस, डिमेन्टिया। न्युरोसिस सर। न्युरोसिस हो, लेस सेभियर हो के, माइनर खालको। किनकि माथिको सबै साइकोसिस, सिजोफ्रेनिया, डिमेन्टिया यो सबै साइकोसिस अन्तर्गत पर्दछ, जुन मेजर खालको कडा पागलपनको हो। जसलाई साइकोसिसलाई पागलपन भन्छ, कडा किसिमको एउटा मानसिक रोग हो। जसभित्र के पर्दछ भने सिजोफ्रेनिया पर्छ, डिमेन्टिया पर्दछ, डिलेरियम पर्दछ, रिकरेन्ट बाइपोलर डिसअर्डर, म्यानिक डिप्रेसिभहरू पर्दछ। तर न्युरोसिस भनेको लेस सेभियर फ्रम द साइकेट्री प्रब्लम हो, लेस सेभियर फ्रम द साइकेट्री प्रब्लम। यही क्वेसनमा मेजर सोधेको भए हामी साइकोसिसमा जान्थे। तर अप्सन हाम्रो फरक हुन्थे, किनकि अप्सन 3 वटामा मेजरको दिएको छ, एउटामा माइनरको दिएको छ। त्यही र यसको बेस्ट एन्सर कुन हुन्छ भनेर 13 को सी हुन्छ। हामीले जस्टिफिकेसन पनि दिएका छौँ। मेन्टल इलनेस दुई टाइपको हुन्छ, साइकोसिस मेजर र न्युरोसिस भनेको माइनर। लेस सेभियर पनि हामी भन्न सक्छौँ, लेस सेभियर र साइकोसिसलाई सेभियर फर्म पनि भन्न सक्छौँ। त्यसपछि 14 नम्बरको क्वेसनमा फेरि सोधिदिएको छ, द मेजर मेन्टल इलनेस इज कल्ड। कुन मेन्टलको माथि मेजर हो भनेर सोधेका छ। कुन पर्दछ?
साइकोसिस ए नम्बर। अप्सन नम्बर ए यसको राइट एन्सर हुन्छ। अप्सन कुन हुन्छ? ए राइट हुन्छ, किनकि साइकोसिस भनेको मेजर हो, न्युरोसिस भनेको माइनर हो। के भनेको? साइकोसिस भनेको मेजर हो र न्युरोसिस भनेको के माइनर हो। त्यसपछि हाम्रो यहाँ सोधेको छ what percent people in the Nepal suffer from the severe mental illness? अप्सनमा बी र सी पनि भन्दिनु न के हुन्छ। त्यसको कोही छैन, त्यस्तै लेखेको छ, सबको जस्टिफिकेसन हुँदैन, क्वेसनमा झुक्याउनको लागि अति पनि दिएको हुन्छ। What percent of the people in the Nepal suffer from the severe mental illness? 15 नम्बरमा के भन्न खोजेको छ भने हाम्रो देशमा र नेपालमा कति सेभियरको पेशेन्ट छ? 1 देखि 2%, लेस देन 5%, अप्सन सी मा छ भने 20 देखि 25%, अप्सन डी मा के छ भने 50%। अब यसको राइट एन्सर के हुन्छ? 1 to 2%। सिभियर मेन्टल इलनेस हो देखान त। सेभियर मेन्टल इलनेस कति पर्सेन्ट छ? क्वेसनमा सोधेको छ। त्यसपछि हामीले जस्टिफिकेसन पनि दिएका छौं। हामीले अबाउट द 18 देखि 50% पिपल काउन्ट्री हैव द मेन्टल इलनेस इन विच। हाम्रो देशमा नेपालमा सम्पूर्णमा मेन्टल इलनेस कति छ भनेर सोध्यो भने 18 देखि 35% छ, जसमध्ये हामीले विभिन्न टाइपमा अनुसार कुनमा कति छ भनेर पढेका छौं। न्युरोसिस कतिमा छ भनेर, कति पर्सेन्ट छ भनेर 8 देखि 10% छ। न्युरोसिस कति हो भनेर 8 देखि 10% हो, तर साइकोसिस भनेको के हो भने 1 देखि 2% हो। साइकोसिस भनेको के हो भने 1 देखि 2%। त्यसपछि डिप्रेसन कति रहेको छ भनेर 4 देखि 6%। सबभन्दा बढी हाम्रो देशमा डिप्रेसनको पेशेन्ट रहेको छ। सोध्न सक्छ डिप्रेसन सबभन्दा बढी कुनको छ भनेर अप्सनमा के दिने हामीले? डिप्रेसन कतिको रहेको छ भने 4 देखि 6% रहेको छ। त्यसपछि ड्रग एब्युज गर्ने कति रहेको छ भनेर सोध्यो भने 0 देखि 5%। त्यसपछि के रहेको छ भने मेन्टल रिटार्डेसन भनेको सुस्त तथा मस्तिष्की कति पर्सेन्ट रहेको छ भनेर 3 देखि 5% रहेको छ भनेर, एपिलेप्सी कति पर्सेन्ट रहेको छ भनेर 0 देखि 7%। टोटल हाम्रो देशमा 8 देखि 35% रहेको छ, जसमध्ये यिनीहरू छ। तर हाम्रो इक्जाममा कहिलेकाहीँ सोधिदिन्छ सबभन्दा बढी कुन साइकेट्री प्रब्लम हो हाम्रो देशमा, मोस्ट कमन कुन साइकेट्री प्रब्लम हो भनेर डिप्रेसन हो हाम्रो देशमा। सबभन्दा बढी कुन हो भनेर डिप्रेसन हो, जुन 4 देखि 6% हो। अब तपाईले भन्नुभयो होला न्युरोसिस त 8 देखि 10% हो, डिप्रेसन कसरी पर्यो भनेर। किनभने कि न्युरोसिस डिप्रेसनकै टाइप हो। न्युरोसिस भनेको डिप्रेसन भित्र पर्छ। न्युरोसिस के भित्र पर्दछ भनेर डिप्रेसन भित्र पर्दछ। डिप्रेसन भनेको 4 देखि 6% हो। मोस्ट कमन साइकेट्री प्रब्लम सोध्यो भने कुन हो भनेर हामी यहीबाट थाहा पाउन सक्छौं। मोस्ट कमन साइकेट्री प्रब्लम हाम्रो देशमा कुन रहेको छ भने डिप्रेसन रहेको छ र यो क्वेशन सोधेको छ। त्यसपछि अल्कोहल डिपेन्डेन्स कति रहेको छ भने 3 देखि 4% रहेको छ। या हामीले सोधिदिएको छ मोस्ट कमन साइकेट्री डिसअर्डर इज मोस्ट कमन साइकेट्री डिसअर्डर कुन हो भनेर सोधेका छ। म एकजना साथीसँग म यो क्वेशन सोध्न चाहन्छु, हाम्रो अनलाइन क्लासमा पढ्ने साथीलाई। कसँग सोधु भनेर पूजा सिंह। हजुर सर। डिप्रेसनको सबैको बारेमा एकचोटी भनिदिनु न, इम्पोर्टेन्ट क्वेशनहरु डिप्रेसन कसलाई भन्ने भनेर। सर डिप्रेसन भनेको एकदम स्याडनेस हुन्छ, पुरै स्याडनेस, त्यसलाई केही गर्न मन नलाग्ने, खाना पनि मन नलाग्ने, केही काम पनि गर्न नलाग्ने, एक्लै बस्न रुचाउने, अनि एकान्तमा एक्लै बसिरहेको हुन्छ। अनि ग्रेटर देन 2 विक्स भन्दा बढी स्याडनेस भयो भने त्यसलाई हामी डिप्रेसन भन्न सक्छौँ। अनि त्यसमा के भन्छ डिप्रेसन एकदम एक्युट स्याडनेस, त्यो एक्युट स्याडनेस हुन्छ। त्यसमा ह्याप्पी मुड, पुरै ह्याप्पीनेस लस भइसकेको हुन्छ। त्यो ह्याप्पी बस्न
ह्याप्पी भएको हुँदैन। अनि के भन्छ त्यसमा मेन भनेको 3वटा हुन्छ सिम्टम्सहरू। हामी भन्न सक्छौँ होपलेस, हेल्पलेस एन्ड वर्थलेस भयो भने वर्थलेस क्वेसन पनि हामीलाई सक्छौँ होपलेस, हेल्पलेस अनि वर्थलेस केसँग रिलेटेड छ भनेको आशाविहीन हुन्छ होपलेस, हेल्पलेस भनेको सहयोगविहीन, वर्थलेस त्यो शब्दविहीन भनेर शब्दविहीन हुनाले बढी बोलिरहेको हुँदैन। अनि यो 3टै वर्ड भनेको डिप्रेसनसँग रिलेटेड हुन्छ। यो हाम्रो नेपालमा मोस्ट कमन साइकेट्रिक डिसअर्डर पनि हो डिप्रेसन। रहस थ्याङ्क यू सो मच। डिप्रेसन भनेको के हो भने उहाँले भन्नुभएको थियो, धेरै थोक भनिसकेको हो। म केही शब्द भन्छु। डिप्रेसनलाई नेपालीमा उदासीपन भन्छौँ। डिप्रेसनलाई नेपालीमा उदासीपन भन्छौँ। डिप्रेसन हुनको लागि उनले भनेको छ पूजा सिंहले कम्तीमा साइन एन्ड सिम्टमहरू कम्तीमा 2 हप्तासम्म सिन हुनु पर्यो। कम्तीमा कति हप्तासम्म सिन हुनु पर्यो? 2 हप्तासम्म सिन हुनु पर्यो। जस्तै कस्तो उदासीपनहरू सिन हुनु पर्यो भने अनुभवी नहुने, थकित महसुस भइरहेको, खुसीको अनुभव नहुने, कुनै चिजमा चाखो नलाग्ने जस्ता सिम्टमहरू केमा हुनु पर्यो? कम्तीमा 2 हप्तासम्म हुनु पर्यो। जसलाई हामी के भन्छौँ भने डिप्रेसन भन्छौँ। र डिप्रेसनको मोस्ट कमन शिकार कुन हो भनेर सोध्यो भने फिमेल धेरै सबभन्दा बढी हाम्रो देशमा फिमेलमा हुन्छ। हाम्रो देशमा सबभन्दा डिप्रेसन कुनमा हुन्छ भनेर फिमेलमा हुन्छ। र कति वर्ष एज सोधिदियो भने 20 देखि 40 वर्ष हुन्छ। र डिप्रेसनमा के हुन्छ भने एउटा डोपामिन हुन्छ, जुन डोपामिनको लेभल डिक्रिज भएको हुन्छ। सोधेको हुन्छ डिप्रेसनमा डोपामिनको लेभल इन्क्रिज भएको हुन्छ कि डिक्रिज भनेर सोधेको छ। डोपामिनको लेभल के भएको हुन्छ भनेर डिप्रेसनमा डिक्रिज भएको हुन्छ। अब कसले हामीले बुझ्ने डिप्रेसन मानेको डेबाट के हुन्छ भने डिक्रिज, डीबाट के हुन्छ भने डिक्रिज, त डोपामिन भनेको यसमा डिक्रिज भएको हुन्छ। यो कमन बुझ्नु पर्छ। अब एक्जाममा एउटा क्वेशन भनेको थियो कि होपलेस, हेल्पलेस, वर्थलेसनेस केसँग रिलेटेड हो? आशाविहीन, सहयोगीविहीन, शब्दविहीन केसँग रिलेटेड हो भनेर सोध्न सक्छ। त केसँग रिलेटेड हो भनेर हामी यो डिप्रेसनसँग रिलेटेड हो भनेर हामी बुझ्नुपर्छ। भने डिप्रेसनमा यो मैले भने जति क्वेसन एकदमै इम्पोर्टेन्ट हो। डोपामिनको लेभल कति हुन्छ, मोस्ट कमन कुन एजमा हुन्छ, मोस्ट कमन केमा हुन्छ, कुनमा हुन्छ, मेलमा हुन्छ कि फिमेलमा हुन्छ, सबभन्दा बढी सुसाइड केमा गर्छ भनेर हामी सबभन्दा बढी सुसाइड पनि केमा गर्छ भनेर डिप्रेसनमा गर्छ। यसलाई हाम्रो डायग्नोसिस गर्नको लागि कम्तीमा 2 विक्स हुनुपर्छ। त्यो साइन सिम्टमहरू देखा पर्नुपर्छ। फिलिङ अलोन, लस अफ द लिपिडो, सुसाइडल टेन्डेन्सी जस्ता यसका सिम्टमहरू छ। हामीले यो बुझ्नुपर्छ। त्यही हाम्रो क्वेसन नम्बर 16 मा भनेको छ मोस्ट कमन साइकेट्रिक प्रब्लम डिसअर्डर इज कुन हो भनेर हामी योबाट पनि बुझ्न सक्छौँ। डिप्रेसन कति % छ? 4 देखि 6% छ। त्यस्तै अप्सन नम्बरमा सिजोफ्रेनिया छ, जुन साइकोसिसको मेजमा पर्दछ, जुन साइकोसिस 1 देखि 2% हो। त्यो त्यस्तै भएन। त्यसपछि डिमेन्टिया पनि त्यसैमा पर्यो, 1 देखि 2% मा पर्यो। डिलेरियम पनि 1 देखि 2% पर्यो। तर डिप्रेसन स्वयं कति % हो? 4 देखि 6% हो। डिप्रेसन 4 देखि 6% हो। योबाट पनि हामी प्रष्ट रूपमा बुझ्न सक्छौँ भने हाम्रो मोस्ट कमन साइकेट्रिक डिसअर्डर कुन हो भनेर डिप्रेसन हो। हामीले के बुझ्नु पर्यो? डिप्रेसन हो, जुन 4 देखि 6% हो। र मेजर साइकोसिसमा कुन सिजोपेनिया पर्छ, डिमेन्टिया पर्छ र डेलिरियम, जुन 1 देखि 2% मात्र रहेको छ। त्यही भएर यसको राइट एन्सर र बेस्ट एन्सर कुन हुन्छ भनेर डिप्रेसन हुन्छ। अब मोस्ट कमन साइकेट्रिक डिसअर्डर भनेको डिप्रेसन हो। तर मोस्ट कमन सेभियर साइकेट्रिक डिसअर्डर भनेको सोध्यो भने सेभियर कुन हुन्छ भनेर सिजोपेनिया हुन्छ, सिजोपेनिया हुन्छ। त्यसपछि मोस्ट कमन टाइप अफ द पोस्टपार्टम साइकोसिस भन्ने कुरो सोध्न सकिन्छ भने त्योमा के हुन्छ भने डिप्रेसन नै हुन्छ। के हुन्छ भनेर त्योमा डिप्रेसन नै हुन्छ। त्यसपछि क्वेसन नम्बर हामी 17 मा जान्छौँ, 16 मा जान्छौँ। फर द डायग्नोसिस अफ द डिप्रेसन मस्ट बी प्रेजेन्ट फर। हामी डिप्रेसनलाई डायग्नोसिस गर्नको लागि त्यो सिम्टमहरू कति दिन मस्ट बी प्रेजेन्ट हुनु पर्यो भनेर अप्सन 1 मा छ 2 विक्स, अप्सन बी मा छ 2 विक्स, अप्सन सी मा छ 3 विक्स, अप्सन डी मा छ 6 विक्स। अप्सन ए मा छ 1, अप्सन ए मा छ 1 विक्स, अप्सन बी मा छ 2 विक्स, अप्सन सी मा छ 3 विक्स, अप्सन डी मा छ 6 विक्स।
अब हामीले डिप्रेसनको लागि डायग्नोसिस गर्नका लागि त्यसको सिम्पटमहरू कम्तीमा 2 विक्स प्रेजेन्ट हुनु पर्यो। त्यसको सिम्पटमहरू कम्तीमा 2 विक्स प्रेजेन्ट हुनु पर्यो र डायग्नोसिस अफ द सिजोफ्रेनियाको लागि सिम्पटम कति विक कति मन्थ हुनु पर्यो भने 6 मन्थ। सिजोफ्रेनियाको लागि 6 मन्थ र डिप्रेसनको लागि 2 विक्स। यो बुझ्नुपर्छ हामीले। त्यसपछि क्वेशन नम्बर 17 सुसाइड इज मोस्ट कमन इन। सुसाइड कुनमा सबभन्दा बढी गर्छ? हामीले कुरा अघि नै गरिसकेका छ। सुसाइड इज द मोस्ट कमन कुनमा सुसाइड गर्ने मन हुन्छ भने डिप्रेसनमा सबभन्दा बढी सुसाइड गर्छ। अप्सन ए मा छ एन्जाइटिस, अप्सन बी मा छ डिप्रेसन, अप्सन सी मा छ इपिलेप्सी, अप्सन डी मा छ साइकोसिस। हामीले अघि नै कुरा गरेको छ डिप्रेसनमा सबभन्दा बढी सुसाइड गर्छ, सुसाइडल टेन्डेन्सी गर्छ। अब सुसाइड इज मोस्ट कमन इन डिप्रेसन। पेशेन्ट प्लान चुज द मेथड अफ द सुसाइड इन नेक्स्ट 48 देखि 72 घण्टामा जब ऊ डिप्रेसनको हाई रिस्कमा पुगिसकेको हुन्छ भने त्यो 48 देखि 72 घण्टाको भित्रमा त्यसले सुसाइड गर्छ। सोध्न सक्छ कति घण्टाको भित्र त्यो हाई रिस्कमा डिप्रेसनको गइसकेपछि सुसाइड गर्छ भनेर? 48 देखि 72 घण्टा। त्यसपछि अर्को छ मोस्ट कमन इजी मेथड अफ द सुसाइड। मोस्ट कमन र इजी मेथड अफ द सुसाइड कुन हो? सुसाइड गर्ने सबभन्दा सरल तरिका कुन हो भने ह्याङ्गिङ हो। लटकेर म फाँसी लाग्नु भन्छ भने त्यो ह्याङ्गिङ हो। सबभन्दा कमन र इजी मेथड हो त्यो। मोस्ट कमन र इजी मेथड अफ द सुसाइड भनेको ह्याङ्गिङ हो। मोस्ट कमन अफ द सुसाइड कुनमा गरिन्छ भने डिप्रेसनमा गरिन्छ। डिप्रेसनको 48 देखि 72 घण्टामा जब पेशेन्ट हाई रिस्कमा गइसकेका हुन्छ भने त्यो सुसाइड गर्छ। त्यसपछि त्यो बेलामा हामीले अब्जर्भेसन गर्नुपर्छ त्यो पेशेन्टलाई। जब हाई रिस्कमा डिप्रेसनको जान्छ त्यति बेला हामीले त्यसलाई अब्जर्भेसन गर्नुपर्छ भन्ने बुझ्न सक्नुहुन्छ। यो बुझ्नु। त्यस्तै 18 नम्बरको क्वेशनमा मोस्ट कमन एज ग्रुप अफ द डिप्रेसन। डिप्रेसनको मोस्ट कमन एज ग्रुप कुन हो भनेर हामीले बुझ्नुपर्छ। डिप्रेसनको मोस्ट कमन एज ग्रुप कुन हो भने एज ग्रुप अफ द डिप्रेसनको सोध्यो भने एडल्ट, अप्सन ए मा छ ओल्ड फिमेल, ओल्ड मेल, एडल्ट फिमेल, एडल्ट मेल। यो इक्जाममा सोधेको क्वेशन हो, लोकसेवाको इक्जाममा सोधेको क्वेशन हो। यो धेरै चान्स प्रोबेबल मोस्ट प्रोबेबल क्वेशन हो। यो कुनमा सबभन्दा एज ग्रुप कुनमा डिप्रेसन सबभन्दा बढी हुन्छ भनेर सोध्यो भने हामी फिमेलमा बढी हुन्छ। त्यो कुन फिमेलमा बढी हुन्छ भने एडल्ट फिमेलमा सबभन्दा बढी फिमेल हुन्छ। मोस्ट कमन एज ग्रुप सोध्यो भने 20 देखि 40 लगाउने। एज सोध्यो भने 20 देखि 40 र मेल र फिमेल सोध्यो भने फिमेलमा जाने हामी। त्यसमा पनि एडल्ट सोध्यो, एडल्ट वर्ल्ड सोध्यो वा चाइल्ड सोध्यो भने हामी एडल्टमा जाने। अब क्वेशन नम्बर 19 को पनि हामीले जस्टिफिकेसन माथि नै दिइसकेका छौं। व्हिच अफ द फ्लोइङ इज द ट्रू अबाउट द डिप्रेसन? वर्थलेसनेस, होपलेसनेस, हेल्पलेसनेस, अल अफ द अबव। यसको राइट एन्सर के हुन्छ? आशाविहीन, सहयोगविहीन, शब्दविहीन, केसँग रिलेटेड हो भनेर? यसको राइट एन्सर के हो भने डिप्रेसन इज द characterized by the hopeless, helplessness, the worthlessness सँग रिलेटेड हो। त्यसपछि क्वेशन नम्बर 20 डिप्रेसन इज द चोइस अफ द ड्रग्स इज फर एडल्ट। डिप्रेसनमा एडल्टको लागि चोइस अफ ड्रग्स कुन हो भनेर सोधेका छ। एमिटिप्लाइन, फ्लुक्जेटिन, इमाप्रिन र नोन। अब यसका पाले हामीले जस्टिफिकेसन पनि गरेका छौं। चोइस अफ द ड्रग्स एडल्टमा कुन दिने, ओल्ड एजमा कुन दिने र चाइल्ड्समा कुन दिने। अब डिप्रेसनको पेशेन्ट छ, हामीतिर आउँछ क्लिनिकमा वा साइकेट्री वार्डमा हाम्रो ड्युटी हुन्छ। त्यति बेला हामी एज हेर्ने, ओल्ड छ कि ओल्ड एज छ कि बुढो छ कि जुवान छ कि चाइल्ड छ भनेर हामी हेर्ने। अनि त्यो अनुसारको हामी मेडिसिन दिने। एडल्टको लागि चोइस अफ ड्रग्स कुन हो भने एमिट्राइप्टिलाइन हो। जस्तै ओल्ड एजको लागि फ्लुक्जेटिन हो। त्यसपछि चाइल्ड्सको लागि इमाप्रिन हो भन्ने बुझ्नुपर्छ। अब जुनसुकै एज दिएर सोध्न सकिन्छ, त्यही भएर यो याद गर्नुपर्छ। त्यसपछि हामी क्वेशन नम्बर 21 मा जानौं। अल अफ द फिचर इज ट्रू अबाउट द डिप्रेसन। सबै फिचर डिप्रेसनको छ तर एक्सेप्ट कुन होइन? लो मुड, lack of energy, flights of idea, hopeless।
21 नम्बरको क्वेसन केले भनेछ भने लो मुड, ल्याक अफ एनर्जी, फ्लाइट्स अफ आइडिया, होपलेस। अब कुन चाहिँ यसको राइट एन्सर कुन हुन्छ? सी नम्बर सर। सी नम्बर। किनकि फ्लाइट्स अफ आइडिया मोस्ट कमन सिम्पटम त केमा प्रेजेन्ट हुन्छ? मेनियामा। सर। मेनियामा त्यो फ्लाइट्स अफ आइडिया केमा प्रेजेन्ट हुन्छ? मैले लेखिसकेको छु, फ्लाइट्स अफ आइडिया इज द फिचर अफ मेनिया। फ्लाइट्स अफ द फिचर इज अ मेनिया। अब भन्नु हामी सिम्पटम अफ डिप्रेसनमा के हुन्छ भने होपलेस, हेल्पलेसनेस, वर्थलेसनेस, सिम्पटम फर द 3 or more सिम्पटम को हुन्छ। त्यसपछि के छ? इन्सोमिनिया, निद्रा नलाग्ने, फिलिङ अलोन महसुस गरिरहेको हुन्छ, लस अफ लिबिडो, सेक्सुअल पावर कम हुन्छ, ल्याक अफ इनर्जी र सुसाइडल टेन्डेन्सी हुन्छ त्यसको फिचरहरू। तर फ्लाइट्स अफ आइडिया कसको फिचर हो भने सोध्यो भने मेनिया हो र सोधेको छ। फ्लाइट्स अफ आइडिया केमा सिन हुन्छ भनेर सोधेको छ भनेर हामी मेनियाकोमा यो प्रेजेन्ट हुन्छ। फ्लाइट्स अफ आइडियाको भनेको के हो भने हामीले त्यसको नाम सोध्छु तर त्यो जिल्ला सञ्चारको कुरा भनिरहेको हुन्छ। भन्छ नि म आग्राको कुरा गर्छु त्यसले बग्राको कुरा गर्छ भनेको जस्तै हो फ्लाइट्स अफ आइडिया भनेको। कुरालाई उडाइदिने भन्छ नि फ्लाइट्स मधु। त्यसपछि छ इन्साइट इज। इन्साइट केमा प्रेजेन्ट हुन्छ? प्रेजेन्ट इन द न्यूरोसिस, प्रेजेन्ट इन द साइकोसिस, बोथ ए एन्ड बी र बोथ सर हजुर सर। त्यो इन्साइटलाई नेपालीमा के भन्छ सर? त्यो म भन्छु त्यसैको बारेमा भन्छु है। इन्साइट भनेको त्यो मेरो आफ्नो कन्डिसन कस्तो छ, जस्तै म बिरामी छु, मलाई उपचार गराउनु पर्छ, मलाई हस्पिटलमा जानु पर्छ भने बारेमा आफ्नो कन्डिसनको बारेमा थाहा हुन्छ। त्यो कुनमा प्रेजेन्ट हुन्छ भने न्यूरोसिस, साइकोसिस, बोथ ए एन्ड बी, एब्सेन्ट ए एन्ड बी। आफ्नो कन्डिसनको बारेमा थाहा हुन्छ के म बिरामी छु, मलाई हस्पिटलमा जानु पर्छ, यो डाक्टरसँग प्रब्लम छ भने यो डाक्टर साइकेट्रिक सम्बन्धी भने चेक गराउनु पर्छ भने चाइल्ड यो सम्बन्धी जुन सम्बन्धी प्रब्लम छ त्यो सँग हामीले हेराउनु पर्छ। त्यो कुनमा प्रेजेन्ट हुन्छ भनेर सोधेको छ क्वेसनमा। अब हेर्नु कुनमा प्रेजेन्ट हुन्छ भनेर न्यूरोसिसमा यो प्रेजेन्ट हुन्छ तर एब्सेन्ट कुनमा हुन्छ? साइकोसिसमा एब्सेन्ट हुन्छ। किनकि न्यूरोसिस भनेको माइनर साइकेट्रिक डिसअर्डर हो, साइकोसिस भनेको मेजर साइकेट्रिक डिसअर्डर हो, काडा खालको हो। यसमा पेशेन्टलाई थाहा हुँदैन म के गर्छु भनेर, मलाई उपचार गराउनु पर्छ कि पर्दैन। तर न्यूरोसिसमा प्रेजेन्ट हुन्छ मलाई उपचार गराउनु पर्छ, न त मेरो अवस्था झन बिग्रिन्छ, गराएन भने म सेभियरमा पुग्छु, त्यही भएर मलाई हस्पिटलमा एकचोटि चेक गराउनु पर्छ भनेर त्यसमा हुन्छ। तर साइकोसिसमा त्यस्तो हुँदैन, त्यस्तै थिङ्किङै आउँदैन के मलाई म बिरामी छु, मलाई उपचार गराउन सक्छ, म आफ्नो कन्डिसनको बारेमा थाहा हुँदैन त्यसलाई साइकोसिसमा, मेजर काडाकालको साइकोसिसमा। त्यही भएर पूछेको इन्साइट इज केमा प्रेजेन्ट हुन्छ भनेर सोधेको छ। अब केमा प्रेजेन्ट हुन्छ भन्नु त? प्रेजेन्ट इन न्यूरोसिस सर। न्यूरोसिसमा प्रेजेन्ट हुन्छ। त्यसपछि आइक्यू लेभल इज द क्यालकुलेटेड बाई। अब म यो मेन्टल रिटार्डेसनसँग रिलेटेड हो, म आफ्नो क्लासको एकजना साथीसँग म सोध्छु, आशिष कर्ण। हजुर सर। मेन्टल रिटार्डेसनको बारेमा सम्पूर्ण भनिदिनु। मेन्टल रिटार्डेसन के हुन्छ? आइक्यू लेभलको बारेमा। पुअर डेभलपमेन्ट अफ ब्रेन अकरिङ बिफोर द एज अफ 18 इयर्स। 18 वर्षभन्दा पहिले आइक्यू को बारे मात्रै सर? मेन्टल रिटार्डेसनको डेफिनेसन र आइक्यू लेभल। हेलो आइक्यू को बारेमा मात्रै सर? त्यसको डेफिनेसन पनि भनिदिनु र आइक्यू लेभलको बारेमा मात्र। 18 वर्षभन्दा पहिला यदि ब्रेनको डेभलपमेन्ट यदि पुअर छ भने त्यसलाई हामी मेन्टल रिटार्डेसन भन्छौँ। अब यसको हामी के को आधारमा छुट्याउँछौँ? त्यो आइक्यू लेभल जुन हुन्छ नि त्यो आधारमा हामीले मेन्टल रिटार्डेसनमा 4 वटा ग्रेडमा डिभाइड गरिएको छ, माइल्ड, मोडरेट, सिभियर एन्ड प्रोफाउन्ड।
सबभन्दा माइल्डमा पहिले सबभन्दा माइल्डलाई मोरन पनि भनिन्छ र यसमा आइक्यू लेभल 51 देखि 70 सम्म हुन्छ र यसको फिचर भन्दाखेरि यो एजुकेबल यसलाई चाहिँ जस्तै एक्जाममा कोही स्टुडेन्टले भनिरहेको हुन्छ पटक पटक म पढ्छु त्यही पनि क्लासमा फेल भइरहेको छु त्यस्तो यसको फिचर हुन्छ यसको प्रिभ्यालेन्स अहिले नेपालको कन्टेक्स्टमा 80% जति छ र सबभन्दा पहिला हामीले यो बुझ्नुपर्छ कि नर्मल आइक्यू लेभल जुन हुन्छ त्यो 90 to 100 सम्म हुन्छ र बोर्डर लाइन 70 to 90 र मेन्टल रिटार्डेसन को लागि लेस देन 70 हुनु पर्यो अनि मात्र मेन्टल रिटार्डेसन जान्छ र आइक्यू निकाल्ने कसरी आइक्यू निकाल्ने फर्मुला हुन्छ मेन्टल एज अपन क्रोनोलोजिकल एज इन्टु 100 मेन्टल एज कसलाई भने त जस्तै त्यसको पर्फर्मेन्सको आधारमा हामीले त्यसको मेन्टल एज डिटरमाइन गर्न सक्छौँ मेन्टल एज जस्तै कुनै 6 वर्षको बच्चा छ अनि 2 वर्षसम्मको बच्चाको एक्टिभिटीहरू गरिरहेको छ 2 वर्ष एक्टिभिटी बच्चाको सबै गर्ने कामहरू गरिरहेको छ अनि त्यसको मेन्टल एज हामी 2 दिन्छौँ तर त्यसको क्रोनोलोजिकल एज भन्दाखेरि 6 मन्थ नै हुन्छ अनि 100 मल्टिप्लाई गर्दाखेरि जति आउँछ त्यति नै त्यसको आइक्यू लेभल हुन्छ त्यसको आधारमा हामीले अब माइल्डमा 51 देखि 70 हुन्छ अनि मोडरेटलाई इम्बेसाइल पनि भनिन्छ अनि यसमा आइक्यू लेभल 36 देखि 50 सम्म हुन्छ अनि यसलाई हामी ट्रेनेबलमा राख्न सक्छौँ जस्तै सामाजिकमूलक तालिमहरू दिएर केही खाजा बनाउने तालिम खाम बनाउने तालिम दिएर उसले आफ्नो आर्थिक के भन्छ कमाइ गरेर आफ्नो जीवनयापन गर्न सक्छ त्यस्तोमा यसलाई राख्छौँ त्यसको प्रिभेलेन्स भन्दाखेरि 12% छ नेपालमा र अर्को छ सिभियर कतिसम्म राख्न सक्छौँ त 20 देखि 35 सम्मलाई हामी सिभियर मेन्टल रिटार्डेसनमा राख्न सक्छौँ र यसको फिचर भन्दाखेरि डिपेन्डेबल जुन चाहिँ आफ्नो डेली लाइफ एक्टिभिटिज गर्न सक्ने तर केही कमाएर आर्थिक आर्जन गरेर आफ्नो जीवनयापन गर्ने खाले हुँदैन यसको प्रिभेलेन्स चाहिँ 7% छ नेपालको कन्टेक्स्टमा र लास्टमा छ प्रोफाउन्ड त्यसलाई हामी इडियट पनि भनिन सकिन्छौँ र यसको आइक्यू लेभल यसमा लेस देन 20 हुन्छ र यसको फिचरमा डिजेबल हुन्छ न डेली लाइफ एक्टिभिटी गर्न सक्छ न खाना खान सक्छ केही पनि गर्न सक्दैन पुरै कुरा अरूमाथि नै डिपेन्डेन्ट हुन्छ अनि त्यस्तो प्रिभेलेन्स हाम्रो नेपालको कन्टेक्स्टमा 1% मात्रै छ ल थ्याङ्क यू आशिष कर्ण भाइलाई सर्वप्रथम त हामीले मेन्टल रिटार्डेसन भन्नाले के भन्ने बुझेछौँ भने मेन्टल रिटार्डेसन भनेको के हो भने यसलाई नेपालीमा सुस्त र मन स्थिति भन्छ सुस्त र मन स्थिति भन्छ सबलाई पर्छ मेन्टल रिटार्डेसन भनेको के हो भने हामीले यसलाई नेपालीमा सुस्त र मन स्थिति भन्छ एउटा मानसिक यो रोग हो अवस्था हो जसमा ब्रेनले गर्नुपर्ने क्रियाकलाप जस्तै सोच्ने शक्ति समझ्ने शक्ति निर्णय गर्ने आदिको कमी आउँछ मैले के भने यो एउटा मानसिक रोग हो अबको अवस्था हो जसमा हाम्रो ब्रेनले गर्नुपर्ने क्रियाकलाप जस्तै सोच्ने शक्ति समझ्ने शक्ति को निर्णय गर्ने आदिमा कमी आउँछ त्यसलाई हामी के बुझ्ने भने यो मेन्टल रिटार्डेसन हो पर्दछ जस्तै कसैको एज 18 वर्ष तर त्यसले एक्टिभिटी 2 वर्षको बच्चा जस्तो गरिरहेको छ 4 क्लासको जस्तो बच्चाहरू जस्तो गरिरहेको छ त्यसलाई के भने हामी मेन्टल रिटार्डेसनमा भन्न सक्छौँ जस्तै हामीले एउटा मुभीमा पनि हेराएको छ कोही मिल गया भने फिल्ममा ऋतिक रोशनले ठुलो हुन्छ त्योमा 20-25 वर्षको एज भएको हुन्छ तर त्यो के हुन्छ भने आफूभन्दा सानो केटाहरूसँग बसिरहेको हुन्छ खेलिरहेको हुन्छ त्यो त आफ्नो एजसँग खेल्नु पर्ने हो नि एक्टिभिटी गर्नुपर्ने हो नि त्यसको एज 30 वर्ष अनि त्यो 5, 6, 10 वर्षको केटाहरूसँग बसिरहेको छ अब कसैले 10 वर्ष भइसकेको छ त्यसले राम्रोसँग बोलिरहेको छैन अनि त्यसलाई के भने हामी मेन्टल रिटार्डेसन भन्ने अब मेन्टल रिटार्डेसनको मोस्ट कमन काउजेस के हो भने डाउन सिन्ड्रोम हो मेन्टल रिटार्डेसनको मोस्ट कमन काउजेस के हो भने डाउन सिन्ड्रोम हो अब हामीले मेन्टल रिटार्डेसन भनेर कसरी चिन्ने त आइक्यू लेभल निकाल्ने फर्मुला कुन हो भने एमए बाइ सीए उने 100 अब एमए को के हो भने मेन्टल एज पर्फर्मेन्स स्कोर अब त्यसको कुन मेन्टल एज अनि पर्फर्मेन्स स्कोर र सीए को अर्थ के हुन्छ भने क्रोनोलोजिकल एज अब मानो सपोज दैट सोशल स्माइल
भने सोसियल स्माइल भनेको कति मन्थमा हुन्छ भने 2 मन्थमा हुन्छ। तर त्यसको एज 10 वर्ष भइसकेका छ भने त्यसले 10 वर्षको उमेरमा सोसियल स्माइल गरिरहेको छ भने हामी के बुझ्ने यो मेन्टल एज कति हो भनेर मेन्टल एजलाई 2 मन्थ राख्ने र एउटा हुन्छ भने क्रोनोलोजिकल एज एक्चुअल एज कति हो भनेर 10 वर्षको एजमा त्यसले सोसियल स्माइल गरिरहेको छ भनेर त्यसलाई हामी गरेर र हामी मल्टिप्लाई केले गर्ने 100 ले गर्ने अनि आइक्यू लेभल निकाल्न सक्छौँ हामी। त्यसपछि हामीले नर्मल आइक्यू लेभल कति हुन्छ भनेर सोध्छौँ। नर्मल आइक्यू लेभल कति हो भनेर 90 देखि 110 हो। नर्मल आइक्यू लेभल के हो भनेर 190 देखि 110 लाई हामी नर्मल भन्छौँ। त्यसपछि सुपेरियर आइक्यू लेभल कति हो भने 110 भन्दा बढीलाई हामी सुपेरियर आइक्यू लेभल भन्छौँ। त्यसपछि भेरी सुपेरियर भन्न आइक्यू लेभल भन्नको लागि हामीले कति हुनुपर्छ भनेर 120 भन्दा बढी भयो भने हामीलाई त्यसलाई भेरी सुपेरियर आइक्यू लेभल भन्ने। त्यसलाई एकदमै जेनियस जस्तै हाम्रो देशको विजय शाही छ, हाम्रो देशमा विजय शाही छ, त्यसको जेनियस भन्न सक्छौँ त्यसलाई हामी। तर अहिले त्यसले धेरै ठग्ने कामहरू पनि गरेको छ।